एकजनालाई किन्न गएछन् उनले मारसँग झपार दिए म बिकाउ माल हुँ अर्कोलाई भन्न गएछन् मन्त्री बनाइदिन्छु ए लोभमा म पर्ने मान्छे हुँ अर्कोलाई भन्न गएछन् हेर्नुहोस् दिदी बाटामा हिँड्दाखेरि दुर्घटना भयो भने के गरेर ज्यानको धम्की दिएको थियो मलाई धम्की दिन्छौ भनेपछि भागे त्यस हुनाले यी सबैबाट डटेर खडा भएका व्यक्तिहरूको पङ्क्ति छ अहिले हामीसँग त्यस हुनाले हामीसँग भएकाहरू यी जम्मै सङ्घर्षबाट खारिएर आएका व्यक्तिहरू छन् र धेरै मान्छेहरू भ्रमबाट मुक्त भइरहेका छन् र अहिले पनि हामीलाई भनेका छन् कमरेड प्रतिनिधि सभाको पुनस्थापना हुन्छ भने हामी 20 मान्छे साथ दिन तयार छौँ पुनस्थापना भयो भने हामी भएको एउटा चाहिँ त्यो संसद भङ्ग गर्ने कुराको पक्षमा जान्छौँ जे होस् एउटा कुरा तपाईँ के बुझ्नु भन्दाखेरि जहिले पनि तिन खालका मान्छे हुन्छन् एउटा पक्षमा दृष्टताका साथ उभिने मान्छे वज्र ठिङ्गाहरू जसलाई सतीशाल भन्नुहुन्थ्यो नि हाम्रो नेत्रलाल भागीले सतीशाल चाहिँ दृढताका साथ उभिने अर्को हुन्छन् विरोधी खेमामा त्यहीँ सडेर मरेर जाने केही गरे पनि नफर्किने अर्का हुन्छन् कहिले उता कहिले यता कहिले उता कहिले यता बिचमा चाहिँ त्यो त्यो हुन्छ नि रुखहरू कुनको हाँगोहरू हावा चल्यो कि हलिन थाल्यो त्यस्ताहरू हुन्छन् तिनीहरूमध्ये राम्रा मान्छेलाई तान्ने कोसिस गर्ने Thank you.